Finally, I am like this. I am like this. Shoot to go. I am Palden Lama Wada July. Hey, comment my little bar. Just yet go right in. While I did it, done never. They suggestion could lie. As a father license, as a mal de capaella. Oh, chisho chisho, sir. And yet, two refall this am right at it. Hello. Good morning. त्यो त्यहाँ पसलतिर गरे त्यो बुङ्गुरको मासु पनि लिन जान्छु हिजो गथे हिजो त्यहाँ करङको मासु खोज गएको करङको मासै भेटेन त नि फेरि बोल्तिर आउ भन्दै थियो एकचोटी त्यहाँ जान्छु अनि आज भयो भने मेरो है त्यहाँतिर त्यो क्लिनिकमा बसेर गाला यसपालि पुक्को पुक्को बस अलिकति वेट गेन गरे कि जस्तो लागिरहेछ हेर म आज हाम्रो गर नाप्नु पर्ला अस्ति काठमाडौँ जानु भन्दा अगाडि कति 75 76 जति नापे थियो है Yes, Bali Koti bar is a little bit of just a line as a mozzie. Aha, Merakanjikina! Yes, the Nakra, get up. Hello, one. Hello. Tata Gonosa. Tata ma. Tata Garasima Ganus Bani. Bye bye, eh? You said the mozzie has a clinic mind, and I should go back to the way Nuke on it up or only at a chutty mosse. Wood take or two. I'm wood moss in Charlan, eh? Hey, actually, wood take got away. You teacher? Hello, so the head is generally the body just the light or hey? The Jutta Sutta Sapa Hotel, Porsos, Pors Nicola, mobile civil cases, mobile the garbage hood here. Could take on it. अस्ति नै कति 75 76 थियो यसपालि आजको चाबी पनि निकालिदिन्छ जकेट सकेट त खोल्ने कुरा भएन है के हो बन्द छ त रहेछ तर अस्ति एक हप्ता अगाडि त्यहाँ क्लिनिकमा चेक गर्दा 80 भइरहेको थियो कि म त झस्छ काठमाडौँबाट आउने बित्तिकै चेकअप गरेर नि त त्यतिखेर चाहिँ 80 केजी देखाउँदा त हो दुई हप्ता ससुराली बसेको ससुरालीको डर मासु भात लागेछ कि जस्तो लागेर रुवा खोकीलाई कस्तो झ्याउ गर्छ त अझै यहाँ चाहिँ अब एकछिन दबाई लिएर जान्छु अनि एक दिन चाहिँ यहाँ चाहिँ मलाई के गर्नु मन छ भने चाहिँ फुल बडी चेकअप गर्ने कि टाउकोदेखि खुट्टासम्म बरम इयरली अलिअलि इयरली चेकअपहरू गरेर हुन्छ नि त मैले अब फेरि यसपालिको नि इयरली चेकअप गर्ने टाइम आएको छ अब जुत्ता लगाऊ है अनि एक दिन हाम्रो यहाँ बेङ्गस्थालको लेखनाथको मानकोट घुम्न जानु छ त्यहाँ मानकोट भनेर कस्तो दामी ठाउँ देखेँ क्या एकजना भाइ थियो है उसले ब्लग बनाएर रहेछ भएन एक दिन त्यतातिर घर आउँछु ल हाम्रो यहाँ पसलले हाम्रो दाइ साउजीलाई भेटियो नमस्कार नमस्कार दाइ ल भाइ ल कपाल त हाम्रो दाजुभाइ जस्तै भएछ नि यहाँ त कपाल उहाँ दाईको र मेरो कपाल त एउटै एउटै भयो अहिले त झन् खतरा हुनुभएछ नि त हिजो आएको थिएँ मासु लिन हिजो फेरि अलि भने जस्तो मासु भेटेन फेरि भाइले फेरि आज आउँछ भनेर फेरि आज लिन आएको के हिजो काट्न पर्ने हो आज मासु छ कि छैन हो मलाई करङतिरको भाग खोजेँ कि मैले यसो अनि यहाँ चाहिँ म चाहिँ यहाँ बुङ्गुरको मासु लिन आएको चाहिँ यहाँ चाहिँ मेरो चाहिँ अहिलेसम्म जति भिडियो बनायो होला हामीले अहिलेसम्म मैले मासु चाहिँ यहीँबाट लिएर जाने गरेको छु है कति भयो एक हाम्रो यो मुखबाङको भिडियो सुरु गरेको मैले कति भयो डेढ वर्ष दुई वर्ष हुनला है सुरुबाट मैले यहीँबाट मासु लिएर जाने गर्छु हाम्रो अब दाजुले अब पैसा त्यस्तै अलिअलि मिलाउनुहुन्छ अनि मासु छिक खाँटी राम्रो मासु पाइन्छ अरूभन्दा पनि त्यस्तै मेन त जति जे पनि राम्रो मासु हुनु पर्यो होइन दाना खाएको अँ अरे उहाँ चाहिँ बाघमारा पिक पार्क
पहिला पहिला त उहाँ जाइ त हो मेरो भिडियो नदेखाऊ भनिरहनु आजकल चाहिँ जेस अब भिडियोमा लगाउनु हुँदैन आज चाहिँ मासु चाहिँ मलाई चाहिँ के गर्नु हो यो कुरकुरे कुरकुरे हट्टे त्यो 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 राख्नु त्यो पनि है त्यो पुरै राख्नु अनि यसबाट नि ओहो बोसो टन्न टन्न रहेछ है यो चाहिँ पुरा ढिक्कै ढिक्कै खान मन लागेको थियो म त बा एउटा ढिक्का दुईवटा ढिक्का तिनवटा यसरी त यसरी काट्नु देख्छु सर्लक एउटा ढिक्का यो त ढिक्का काटेर जोख्नु त कति हुँदो रहेछ ठ्याक्क बिचवटा काट्नु है अलि मोटो गरेर ठ्याक्कै बिच त्यसको हड्डी र मासुको बिच बिच हुन्छ हो त्यो हिसाब पारेर काट्नु एउटा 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 काट्ने एउटा ठुलो हो एउटा ठुलो अलि मोटो मोटो ढिक्का बनाउने हो त्यसरी सिलित त पार्नु त अलि मासु अलि धेरै आउने गरेर बोसो अलि मिलाएर जेस अब यहाँ आउने भने क्या अब यहाँ चाहिँ अब अलिकति कस्टमाइज गरेर लिन पाइन्छ नि त जेस अब दाजुहरूले अब यसो भने जसरी मासुहरू आफूले भनेअनुसारको दिनुहुन्छ अँ त्यो हो त्यस्तो त्यस्तो हुन्छ ठिक छ ठिक छ हो त्यसरी काट्नु त अझै अझै हो त्यसरी है अलि अलिक साह्रै पातलो नगर्नु अलिक मोटो मोटै राख्नु है राम्रो हो यो खतरा हो नि बोसो अलिकति तार्न पाएर दामी हुन्थ्यो जस्तो लाग्यो तर ठिकै छ अलिकति बोसो तार्न पाउँदा मिल्दैन नै बोसो तार्न मिल्दैन अलिकति तलको बोसोहरू यसो यसो कतिसम्म मिल्छ नै हो त्यसरी नकाट्नु यसो यो हड्डी त सर्लक्क राख्ने यसरी यत्तिको बोसो निकाल्न मिल्दैन फेरि तपाईँलाई घाटा लाग्ने हो कि है हो त्यो हड्डी यसो समात्ने मिल्ने गरेर हो त्यो बोसो थोरै काट्नु म हो त्यस्तो हो त्यही त हो त्यही हो त्यही हाम्रो युट्युब च्यानल भाइरल भएको हाम्रो यही बुङ्गुरको मासु खाएर पनि हो हाम्रो अहिलेसम्म सबैभन्दा भाइरल भिडियो भनेको यहीँको बुङ्गुरको मासु खाएर हो नि हाम्रो अझै हो त्यसै एउटा एउटा अझै एउटै काट्नु है यो चाहिँ करङ है यो चाहिँ करङको चाहिँ मैले उसको एक दिन करङ यति मात्रै हो है यसो के मजा अलिअलि लामो लामो हड्डी भयो होइन यसो हो यो राम्रो रहेछ नि त झन् है यो चाहिँ पोर्क चप बनाएर स्वाइँ स्वाइँ राख्ने बाबुको गर्ने खाना चाहिँ दामी काइदा हुन्छ यसलाई चाहिँ खास चाहिँ यो रिबाई भन्छ क्या यिनीहरूलाई चाहिँ है रिबाई बेस्ट पार्ट हो कुनै चिजको पनि खाना चाहिँ यो चाहिँ हो त्यो हल्का कस्टमाइज गर्दैछु कि म चाहिँ अर्कै म चाहिँ अलिअलि त्यस्तै हो पो खाँदा खाने त्यो खासै धेरै बोसो रुचाउँदैन रुचाउने मिठो त लाग्छ तर धेरै खाएन अलिकति धेरै खान सकिँदैन अलिअलि म यसो चाख्नलाई मात्रै ठिक लाग्छ है ठिकै छ पुग्छ ल हुन्छ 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 यो करङ राख्दिनँ अब यो करङ हामीसँग यत्रो यत्रो खालको करङहरू अरू छ यत्रो यत्रो कतिको कस्तोहरू काट्नु यसलाई चाहिँ यति काट्दिनु है हो यत्रो यत्रो खालको करङ छ अर्को छ भने हो त्यो त्यति दिनु है यो चाहिँ यो करङ चाहिँ हामी पोर्क चपको लागि हो साह्रै कायदा हुँदो रहेछ यो करङ मान्छे हेर्दा मासु नदेखे नि है खाना चाहिँ एकदम मजा आउने हो यति भए पुग्छ होला ल कति केजी भयो हामी झन् साढे दुई केजी भएछ है ल ल धन्यवाद साह्रै छानी छानी हुन त यही लोभमा त आउने है मान्छे दाइले चाहिँ छानी छानी दिनुहुन्छ नि त हामीलाई है मान्छे जे भन्ने ल साथीहरू अब यो तालचोक एरिया हो यो है यहाँ चाहिँ ठ्याक्कै अगाडि के ब्याङ्क छ यहाँ कृषि विकास ब्याङ्क छ त्यसको अगाडिपट्टि हो यहाँ है मासु अब हाम्रो यतापट्टि लेखनाथको जो जो हुनुहुन्छ लेखनाथतिर यहाँ आएर मासु लिनु होला है यसरी छानी छानी रोजी रोजी
लाना पाउनुहुन्छ सुपथ मूल्यमा हो कि दादा हाम्रो यहाँ 1100 भन्नुभएको थियो कि दाइले आज मलाई 100 रुपियाँ पनि डिस्काउन्ट दिनु भयो है धन्यवाद दाइ अब फेरि दिन बेलीको मासु लिन आउँछु बेली आउँछु दुई तिनचोटि आयो भ्यान भएन अस्ति नै एकचोटि आउँदा त तपाईँ नभएर चाहिँ 10-15 मिनट बस्यो फेरि उता दिदी आउनुभएको थियो फेरि म फेरि पछि आउँछु अरे फेरि पछि गएको थिएँ है ल ल आज हिरो बन्नु ल हामी फेरि आउँदै गरौँ ल दाइ ल दाटु अब चाहिँ घरमा आयो आज चाहिँ म फेरि त्यो दम चिया बनाउँछु भनेर सोचिरहेको थिएँ तर चाहिँ यहाँ चाहिँ भर्खर एकजना हाम्रो एकजना दाजुले कमेन्टमा चाहिँ हामीले हिजो मैले यहाँ झन्डा लगाएको थिएँ नि त यो चाहिँ हाम्रो है यो पूजाको झन्डा लगाएको थियो नि यो झन्डा राखेको चाहिँ उल्टो भएर भएर कि है अनि भनौँ न है अब कुनै चिज पनि पूजा आज गर्ने चिजहरू सही तरिकाले गरेन भने मान्छे भनौँ न एउटा अशुभ भनौँ ब्याड लक भन्ने कुरो हुन्छ नि त त्यस्तै त्यस्तै यसलाई नि अलिक प्रपरली लाउनु पर्छ भनेर त्यसो भनिरहनु थियो त्यही भएर चाहिँ अब चाहिँ यसलाई चाहिँ एकचोटि फेरि यो झन्डा चाहिँ यो कलर चाहिँ माथि हुनु पऱ्यो अरे है ऊ त्यो तल उल्टो हुनु पऱ्यो अरे अनि उनीहरू त्यता पनि ठिकै निलो माथि छ नि त हामीले अस्ति ख्याल गरेन है अब हामीलाई थाहा थिएन जस्तो अब त्यस्तो पहिला त अब लामाहरूले पूजा गरेर राख्थे बाबु यता कान्छे हलो यता हलो बुङ हुन्छ हलो यसलाई चाहिँ अब चाहिँ उल्टो निकालेर फेरि झन्झट हुने भयो पुरै बाँध निकालेर फेरि उल्टो सुल्टो गर्नुपर्ने भयो ऊ अस्ति मजाले त्यत्रो कसेर बनाइदिएको थियो निलो माथि गर्नुपर्ने अँ निलोले हेर्नु हेर्नु त हेर्नु त यो यो ल ल ल नक्कली यहाँ त यसै फर फर्केको चाहिँ फर र ओ पुरै उल्टो भयो रहेछ ख्याल म पनि ख्याल नहरेको अस्ति यो मन्त्र नै उल्टो लेखेर रहेछ नि त यहाँ सुल्टो उल्टो सुल्टो हुन्छ नि ए यसो पहिला पहिला त सबै लामाहरू आएर पूजा गरेर उनीहरूले हालिदिन्थे अब तेरो थाल चाल पाएन अब सही गरौँ त्यसो भए ओ ओ कहाँ जाने ओ ल मेरो नक्कली त्यसो त्यसो माथि जानुहुन्न कान्छु आऊ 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 बुङ हुन्छ अरे नक्कली आँखा छिमेकको उता माथि सिधै माथि चढ्छ अहिले यो हल्लिएर है बुङ पल्टि बुङ हुन्छ कान्छे कि हेर न बुङ हुन्छ होर हेर हेर अझ छोड अझ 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 हेलो भन्नु हेलो ससमा त नानी चढ म त झन्डा झार्छु ऊ त झन्डा उल्टो भएर यहाँ झन्डा उल्टो भएछ अरे यो झन्डा सुल्टो गर्ने ए अब यो भारी छ यो त भारी रहेछ है बाबु छोड कान्छी मै अलिक टाढा जान्छ है अबे अस्ति त्यस्तो उस गरेर बलात्कार यहाँ उल्टो गरेछ कि हामीले उल्टो उल्टो भन्नाले कस्तो फेरि यो झन्डा उल्टो यसरी यसरी राख्नुपर्ने हामीले उल्टो उल्टोतिर राखेको ए म खै भिडियो कसरी खिचेँ कसरी खिच्छु मैले ल फाइनली हाम्रो यो झन्डा चाहिँ सुल्टो भयो ल फाइनली हामीले चाहिँ यो झन्डा मैले चाहिँ सुल्टो गरेको छु है हाम्रो यहाँ पालदेन लामा उहाँ दाजुलाई चाहिँ है कमेन्टमा लेख्नु भएको रहेछ उहाँले जस याद गराइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद है सजेसनको लागि अब हो न यो चाहिँ उल्टो भइरहेको रहेछ म पहिला ख्याल नगराएर चाहिँ यहाँ मन्त्रै लेखेको उल्टो सुल्टो हुँदो रहेछ अनि पहिला पहिला फेरि हाम्रो यहाँ अब कहिले लगाएको थिएन नि त मैले लामाहरू उहाँहरूले आएर पूजा गरेर लगाइदिनुहुन्थ्यो यसपालि चाहिँ जस ल त्यसको लागि है सजेस्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है ल अब यो लगाउँछु है म चाहिँ ल फाइनली हामीले चाहिँ यो सुल्टो गरेर राखिदियो है ल ठिक छ अब चाहिँ हो के खानुभएको मुला आज चाहिँ यहाँ हिमाल देखिएको छैन हिमाल हिमाल त्यो अस्ति मैले अघि मानुकोटको कुरा गरेको भनेको यतातिर छ अरे क्या त्यो माझी कुनाभन्दा अलिकति माथितिर छ अरे एक दिन त्यतातिर जान्छु त्यहाँ हेरौँ बिहान बिहान त हेरौँ बिहान जानु पा त कस्तो हुन्थ्यो होला है तैपनि एकचोटि गएर हेरौँ कस्तो रहेछ अनि ल साथीहरू आज चाहिँ म दम चिया बनाउँछु भनेको आज बनाउनु भएन अब नेक्स्ट
दम चिया दम तन्दुरी चिया भन्नु चाहिँ अर्को चोटि बनाउँला खायो मैले अब एक दिन चाहिँ जगिङ गरेर जान्छु भनेको तर जगिङ गरेर त टाढा छ 5-6-7 किलोमिटर छ हेरौँ के हुन्छ कहिले चाहिँ ल साथीहरू आजलाई हामी आजको ब्लग यति नै गरौँ फेरि हामी नेक्स्ट भिडियो बनाउँला नेक्स्ट भिडियोमा भयो भने त्यतातिर घुम्न जाउँला